काभ्रे पलाञ्चोक जिल्ला व्यावसायिक कृषिजन्य क्रियाकलापका कारण पनि प्रसिद्ध छ। स्थानीय तथा काठमाडौँ जस्तो ठूलो बजारको सहज पहुँचका कारण यहाँ व्यावसायिक कृषि उत्पादन निकै राम्रो रहेको छ। काभ्रे पलाञ्चोक जिल्लाकै यो नाला क्षेत्र व्यवसायिक कृषि उत्पादनको नमुनाको रूपमा पनि यस क्षेत्रलाई चिन्न सकिन्छ। खास गरी कृषि उत्पादनमा प्रयोग हुँदै आएको रासायनिक विषादीको प्रभावका कारण निकै नै नकारात्मक असरहरू पर्दै गएको सन्दर्भमा यस क्षेत्रमा अहिले रासायनिक विषादी तथा अन्य रासायनिक तत्त्वको प्रयोग घटाउँदै कृषि उत्पादनमा जोड दिन थालिएको देखिएको छ। यसको लागि महिलाहरू सम्मिलित महिला उद्यमी उपभोक्ता सहकारी संस्था मार्फत सक्रिय प्रयास हुँदै आएको पाइन्छ। हुन त नेपाल नै कृषि प्रधान देश, त्यसमा पनि नालाले एउटा जुन तरकारी उत्पादन गरिरहेको छ, एकदमै धेरै उत्पादनहरू गर्न थालिसकेपछि, व्यावसायिक रूपले उत्पादनहरू सुरु गर्न थालिसकेपछि यहाँ चाहिँ एउटा विषादीको पनि अत्याधिक प्रयोग बढ्दै गयो। त्यो विषादीले गर्दाखेरि चाहिँ विभिन्न रोगहरू आएको महसुस भइसकेपछि अब हामीले यो रोगहरूलाई निर्मूलन गर्ने र कृषिमै आधारित भएर हामीले आफ्नो व्यवसायलाई निरन्तर सञ्चालन गर्नको लागि चाहिँ यो अर्ग्यानिक तत्त्वहरू नभई नहुँदो रहेछ र त्यो अर्ग्यानिक तत्त्वहरू मध्येको एउटा यो इएम पनि हो र बोकासी पनि हो। यसको प्रभावकारिता अत्यन्तै राम्रो रहेछ। हुन त हामीलाई पनि त्यति थाहा थिएन, तर हामी विषादीबाट जब जर्जर अवस्थामा पुग्यौँ अथवा विभिन्न रोगहरूको शिकार भइसकेपछि चाहिँ अब अर्ग्यानिकतिर जानुपर्छ भनेर हामीले यो बाटोहरू खोज्दै जाने क्रममा इएम भन्ने कुरा भयो। के हो यो इएम भनेर हामीले बुझ्दै जाँदाखेरि यो इएम भनेको चाहिँ माटोको उर्वरा शक्ति वृद्धि गर्नको लागि एउटा शक्ति पाइए, जुन ब्याक्टेरियाहरू शत्रुजीवलाई चाहिँ यसले भगाउने र मित्रजीवलाई चाहिँ यसले खुराकीको काम गर्ने एउटा तत्त्व रहेछ र त्यो तत्त्व चाहिँ नभई नहुने र प्रयोग गरिरहेको यो जसले अर्ग्यानिक अभियान सञ्चालन गरिराख्नु भएको छ उहाँहरूले चाहिँ यसको प्रयोगहरू बताउनु भएको कारणले गर्दाखेरि हामीले पनि त्यस्तै सन्दर्भ प्रसङ्गमा जापानिज व्यक्तित्वहरूसँग समन्वय गर्ने अवसर पायौँ र उहाँहरूबाट थाहा पाएर यो काम चाहिँ हामीले यसरी सुरु गऱ्यौँ। यो इएम चाहिँ अब विशेष गरेर यो जापानिज प्रविधि हो, जापानबाटै हामीलाई आएर ट्रेनरले सिकाउनु भयो। एक महिनासम्म हामीले यहाँ बसेर हाम्रा दिदीबहिनीहरू लगायत हामी पनि यो संस्थापकहरू पनि बसेर हामीले ट्रेनिङ लियौँ र त्यो ट्रेनिङको साथसाथै मेसिन पनि उतैबाट लिएर आएको थियो। त्यहाँ सिडहरू अहिले पनि हाम्रो जापानबाटै आउँछ र यसको कच्चा पदार्थ र त्यो प्रोसेसिङ प्रक्रियाहरू चाहिँ यहाँ आएर हामीले गर्छौँ। त्यसमा चाहिँ यसको कच्चा पदार्थ भनेको विशेष गरेर खुँदो यो सक्खर नै रहेछ अनि त्यसपछि चाहिँ अरू सिडहरू हुन् अनि हामीले त्यसलाई टेम्परेचर यो तापक्रम मिलाएर अनि त्यसपछि यसलाई चाहिँ विभिन्न अवस्थाहरू पार गरेर अनि बनाउने एउटा प्रक्रिया रहेछ। विशेष गरेर यो त बहुउपयोगी चिज हो, यसलाई हामीले विशेष गरेर चाहिँ यो झोलमलको रूपमा प्रयोग गर्छौँ, तर यसको उपयोग यतिमा मात्र सीमित छैन कि यसले चाहिँ यो विभिन्न भान्सादेखि टोयलेटसम्मको प्रयोगको लागि यसले सपोर्ट गर्दो रहेछ। यसले चाहिँ जैविक तत्त्व भएको हुनाले यसले यो एउटा दुर्गन्धहरू हटाउने कामहरू गर्ने हुनाले फिनेलको रूपमा पनि हामीले घर घरैसी युजमा यो भान्सादेखि टोयलेटसम्म प्रयोग गर्न सक्छौँ। तर विशेष गरेर चाहिँ हाम्रो यसको काम भनेको दुर्गन्ध हटाउने र माटोमा यो के अरे नकुहिएका चिजहरूलाई कुहाउँदा दुर्गन्ध रहित बनाएर कुहाउने र त्यसमा चाहिँ यो अर्ग्यानिक तत्त्वहरू समावेश गर्नको लागि यो इएमहरू राखेर जुन पत्र एक पत्र चाहिँ फोहोरहरू राखिन्छ भने अर्को पत्र इएम पानी त्यो झोल मिसाएको हुन्छ। यसलाई चाहिँ 10 ml एक लिटर पानीमा 10 ml मिलाइन्छ, यो पानी घोल बनाइन्छ र त्यसपछि त्यसलाई मिलाइन्छ। यसरी मिलाइसकेको त्यो यो इएम चाहिँ झोल इएम यो इएम टू भनेर भनिन्छ त्यसलाई, त्यो इएम टू चाहिँ हामीले यसरी मिलाउँदै जाँदाखेरि त्यसले चाहिँ छिटो कुहाउने अनि राम्रोसँग पकाउने मल पकाउने कामहरू गर्छ र मलमा चाहिने तत्त्वहरूलाई चाहिँ वृद्धि गर्छ। त्यसले कम्पोस्ट मल प्रयोग गर्नको लागि विशेष गरेर यो इएम प्रयोग गरिन्छ र यो चाहिँ त्यतिमा मात्रै होइन कि यसले फेरि बिउ रोप्नको लागि उपचार गर्न सकिन्छ। जुन बिउहरू राख्नुभन्दा अगाडि हामीले एक हप्ता अगाडि यो इएम बोकासीहरू छरेर हामी
हामीले ब्याड तयार गर्न सक्छौँ भने त्यो इएम चाहिँ अझै यो जब रोप्ने बेला हुन्छ बिरुवाहरूलाई हामीले ब्लिचिङ गर्ने भन्छ त्यो बिरुवा जरा केही घन्टासम्म डुबाएर राख्ने त्यसले गर्दाखेरि चाहिँ उसको अलिकति त्यो बाह्य तत्त्वसँग लड्न सक्ने क्षमताको अभिवृद्धि पनि यो इएमले गर्दो रहेछ त्यसैले झोल पानी जुन बनाइराखेका हुन्छौँ त्यो चाहिँ मिलाउने र त्यसमा चाहिँ डुबाएर बिउहरू उपचार पनि गर्ने कामहरू गर्छौँ अनि जब रोप्छौँ रोप्नलाई पनि त्यो पानीहरू गर्छौँ र हप्ता हप्ता दिनमा हामीले त्यो पानीमा चाहिँ सिँचाइ गर्ने पानीमा मिलाएर इएम राख्छौँ अनि राम्रो चाहिँ के हुँदो रहेछ भने पातमा राख्नुभन्दा यसलाई चाहिँ जरामा दिनुपर्ने यो खुराकीको रूपमा आउने हुनाले जरामा दिनुपर्छ र यसरी राखिएको बिरुवा चाहिँ अत्याधिक कालो राम्रो भएर आउँदो रहेछ रोग किरा लाग्दा थोरै त यसले काम त गर्छ तर यो पातमा अलिक हल्का राख्नु पर्दो रहेछ अलिक कडा भयो भने पात डढाउने काम डढ्दो रहेछ टिकटिक आउन सक्ने सुक्ने काम हुँदो रहेछ त्यसैले यो इएमले रोक्न चाहिँ यसरी रोक्दैन तर रोक्नको लागि जैविक विषादी भनेर यस्तोचु हामीले त्यो जुन बनाउँदैछौँ रोग किराहरूलाई चाहिँ हटाउनको लागि र त्यहाँबाट भगाउनको लागि चाहिँ यो विषादीहरू अर्को छुट्टै हुन्छ फेरि त्यो पनि हामी अब बनाउँदैछौँ थोरै मात्रै यसको स्रोत साधन नजुटेको कारणले हामीले अलिकति गर्न सकेनौँ अब चाहिँ हामीलाई यो अर्ग्यानिक अभियानमा जाने भनिसकेपछि नभई नहुने भएको कारणले अहिले चाहिँ हामीले यसरी बनाउन सुरुवात गर्न खोज्दैछौँ अब हामी तत्कालै जाँदैछौँ किनकि अब यो नेपाल सरकारले सुपर जोन भनेर जुन अहिले अभियान सञ्चालन गरेको रहेछ यो काभ्रे जिल्लामा पनि र यहाँ हाम्रो नालामा चाहिँ आलुको सुपर जोन भनेर उ गरिरहेको छ अब हामी यो इएम यो यस्तो छु बोकासी त्यसमा समावेश गर्ने एउटा पार्टहरूमध्येको एउटा पार्टको रूपमा अहिले हामी बनाउँदैछौँ त्यसलाई त्यसैले यो नभई नहुने चिज हुनाले हामी छिटोभन्दा छिटो यो बनाइसक्छौँ अब माटो सम्पूर्ण कृषिजन्य उत्पादनको मूल स्रोत हो माटोको उर्वरापन बिना व्यावसायिक कृषिको सम्भावना रहन्न तसर्थ माटोलाई दीर्घकालीन रूपमा उर्वर बनाउनु आजको प्रमुख आवश्यकता बनेको छ यसको लागि महिला उद्यमी उपभोक्ता सहकारी संस्था मार्फत आधुनिक प्रविधिको प्रयोग गर्दै माटोको लागि अति नै उत्तम बोकासी मलको उत्पादनमा महिलाहरू सक्रिय रहेको देखिएको छ यस नाला क्षेत्रमा बोकासीको पनि आफ्नै ठाउँमा महत्त्व रहेछ यसले चाहिँ सबभन्दा ठुलो कुरा त यो पनि दुई तरिकाबाट बन्दो रहेछ यो एउटा फोहोर मैलाहरू कुहिएको जुन भान्साबाट निस्किने तत्त्वहरूलाई यसले कुहाएर मल बनाउन सकिँदो रहेछ एउटा यो भयो भने अर्को चाहिँ यो धानको भुसहरू राखेर बनाउन सकिन्छ यसलाई चाहिँ यसमा पनि इएम नै प्रयोग हुन्छ यसको मुख्य काम भनेको चाहिँ यसले यो जुन जमिन तयार गर्दाखेरि चाहिँ हामीले यसलाई छरेर एक हप्तासम्म यसलाई छोपेर राखिदिन्छौँ त्यसरी छोपेर राखिदिइसकेपछि यसले कुनै पनि घाँसपातहरू आउन नदिने र त्यो बिरुवाहरूलाई चाहिँ बढाउने काम चाहिँ गर्दो रहेछ यो घाँसपात नभएपछि त बिरुवाहरू राम्रोसँग आउने भयो र त्यो मलकै रूपमा पनि आउने यसरी हामीले त्यो जापानिज प्रविधिबाटै हामीलाई यसरी सिकाएको थियो र जहाँ हामीले बाली लगायौँ त्यहाँ कुनै पनि उनै घाँसहरू नै आएन सुक्खा रहने त्यो एकदम माटोलाई चाहिँ फुरुरा बनाएर राख्ने काम चाहिँ यसले गर्दो रहेछ हुन त भुस मात्रै राख्यो भने पनि अहिले चलन रहेछ पछि हामीले बुझ्यौँ यो बोकासी प्रयोग बोकासी भन्ने थाहा नहुँदा र प्रयोग नगर्दा पनि भुसहरू चाहिँ प्रयोग गर्ने गरिँदो रहेछ यो झारपातहरू हटाउनको लागि भन्दा भुसले चाहिँ त्यसरी काम गर्दो रहेछ भने अर्को चाहिँ यो जुन कुनै पनि विषादी नभएको कारणले यसले चाहिँ व्यावसायिक रूपले खेती के अरे यो पशुपालन गर्ने जुन छ बङ्गुरलाई पनि हामीले खुवाएर हेरेका थियौँ त्यो मोटाउने त्यहाँ भएका चाहिँ एकदम मोटाएर आउने हुँदो रहेछ बोकासी बनाउनको लागि सबभन्दा यसको मुख्य कच्चा पदार्थ भनेको त ढुटो नै भयो अनि ढुटोलाई नै प्रयोग गरेर त्यसमा हामीले यो के अरे एउटा पाउडर प्रयोग गर्छौँ सेरामिक पाउडर त्यो सेरामिक पनि अहिले हामीले जापानबाटै झिकाइराखेका छौँ अनि त्यसमा चाहिँ खुदो अनि यो इएमहरू राखेर मोल्दै अनि त्यसलाई मजासँग सबैतिर लगभग त्यसको 15-20 मिनटसम्म कति बेलासम्म त्यो मोल्नुपर्ने हुन्छ त्यसलाई बेसरी माडिसकेपछि अनि त्यसलाई चाहिँ हामीले प्याक गरेर हावा नछिर्ने गरेर ड्रम अथवा कुनै पनि भाँडामा राख्छौँ र त्यो प्याक गरेर प्लास्टिकमा बाँधेर त्यसलाई राखेपछि अब गर्मी महिनामा चाहिँ अलिक छिट्टै यो तयार हुँदो रहेछ अनि जाडोमा चाहिँ अलिकति ढिलो तयार हुन्छ लगभग 45 दिनको हारिमा 45 दिनदेखि 3 महिनाको बिचमा चाहिँ बल्ल तयार हुन्छ यो रासायनिक विषादीले कृषक तथा आम उपभोक्ताहरूमा परेको नकारात्मक प्रभावप्रति संवेदनशील रहँदै 105 सहकारी संस्थाको सञ्जाल खडा गरेर चेतना विकास गराउँदै जैविक खेती प्रविधिलाई प्रोत्साहन गर्ने अभियानमा जुटेको छ काभ्रेपलाञ्चोक जिल्लाको नालामा रहेको यस महिला उद्यमी उपभोक्ता सहकारी संस्था
बढ्दो कृषिजन्य उत्पादनको माग र त्यसको आपूर्तिको लागि कति सम्भव लाग्छ यो अर्ग्यानिक खेती, हामीले यो जिज्ञासा पनि राखेका थियौँ। गरे नहुने केही पनि छैन। वास्तवमा हिजो हामी अर्ग्यानिकमा जाने भन्ने एउटा कार्यक्रम मात्रै लिएर आउने अनि यसो दुई चारजना एउटा दुईवटा तालिम सञ्चालन गर्थ्यौँ। आइटम हामीसँग केही पनि थिएन अनि हामी गर्ने गर्ने भन्थ्यौँ, तर हामी त्यसरी गएनौँ। हामीले चाहिँ एउटा यसलाई आयामकै रूपमा एउटा व्यावसायिक रूपले नै एउटा शक्ति अर्ग्यानिक मल भनेर हामीले मल ठुलो कारखाना ठुलो एउटा टिम मिलेर हामीले सञ्चालन गरिराखेका छौँ। यो नालामै हामी हाम्रो टिम हाम्रो संस्था लगायत अरू पनि व्यक्तिहरू मिलेर ठुलो लगानी भएको हुनाले हामी एक्लैले नगरिकन ठुलो यहाँ उ गरेका छौँ। जति पनि अहिले मल चाहियो भने हामीले अर्ग्यानिक मल उपलब्ध गराउन सक्छौँ, एउटा कुरो भयो। त्यस्तै इएम पनि अब हाम्रो क्षमता अभिवृद्धि भयो। पहिला हामीलाई त्यति साह्रो जानकारी थिएन, हामी आफै पनि प्रयोगमा लागिरहेका थिएनौँ त्यति साह्रो। यो इएमलाई के हो इएम अनि कसरी प्रयोग गर्ने अनि यसले के हुन्छ भन्ने कुरा हामीसँग जानकारी नहुँदाखेरि हामीलाई दुई वर्ष लाग्यो। अहिले भर्खरै हामी अब बजारमा आउन तर्खर गरिरहेका छौँ, थोरै मात्रै हाम्रो बजारमा गइरहेको छ। अहिले चाहिँ मान्छेहरू धेरैजनालाई सशक्त बनाएर जानकारी गराएर कार्यक्रमहरू पनि हामीले ठाउँ ठाउँमा गएर सञ्चालन पनि गरेका छौँ र हाम्रो सहकारीहरू मार्फत चाहिँ जाने जुन 105 सहकारीहरू हाम्रो यसको सदस्य हुनुहुन्छ ती सबै सदस्यहरू मार्फत हामीले गएर चाहिँ यसलाई बजारमा पुर्याउने र यसको चेतना जगाउने भन्ने अभियान छ र यो चाहिँ एकदमै सफल हुन सक्छ, गर्न सकिन्छ भन्ने कुरा लाग्छ। किनकि अब यो नगर्ने हो भने हाम्रो धरै पनि छैन। जति पनि विषादीहरू प्रयोग गरे यो रातो लेबल लगाएका विषादीहरू भरभर्ती छिरिरहेका छन्। कति मान्छे क्यान्सर भएर चाहिँ बितिसक्नु भएको छ, कति मान्छे अहिले ठुल्ठुला रोगीहरू भइराख्नु भएको छ। त्यो अवस्थामा अब धेरैले खेती गर्न नसकिने भयो। अब गरे पनि हामी अर्ग्यानिकतिर जान्छौँ भनेर जब उहाँहरू सचेत भएर आइराख्नु भएको छ यो काम चाहिँ सम्पन्न हुन्छ। उहाँहरूले नै नचाहेमा हामी केही पनि गर्न सक्दैनौँ, तर उहाँहरूलाई अहिले नेपाल सरकारले पनि जुन एउटा प्राथमिकता साथ लागिराखेको छ यो अर्ग्यानिक अभियान सञ्चालन गरौँ भनेर, त्यो अभियान सञ्चालन गर्ने क्रममा हामीले पनि होस्टेलमा हाँसी गरेका छौँ र हामीसँग अभियान गर्नको लागि बोली मात्रै होइन हामीले हाम्रो चिजहरू पनि लिएर यो चाहिने आवश्यक तत्त्वहरू पनि लिएर आइसकेको हुनाले अब सचेतना जगाउनको लागि हामीसँग महिला समूहहरू हुनुहुन्छ। त्यो मार्फत हामीले जाँदाखेरि हामी सफल हुन्छौँ र यसले ठुलो प्रभाव देखाइसकेपछि अब अरूले पनि प्रयोग गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। व्यावसायिक कृषि विकास आजको अपरिहार्य आवश्यकता हो। यसको विकासको साथै मानव तथा वातावरण सुरक्षामा ध्यान पुर्याउँदै व्यावसायिक कृषि उत्पादन बढाउन काभ्रेपलाञ्चोक जिल्लाको नालामा रहेको यस महिला उद्यमी उपभोक्ता सहकारी संस्थाले थालेको अभियानले रासायनिक विषादीको अनियन्त्रित प्रयोगमा सजगता अपनाउनु पर्ने पाठ आजको समय र सन्दर्भबाट मिलेको हामीले महसुस गरेका छौँ।